आज यो रुख विशाल भएको छ उचाइलाई छोएको छ यसका बलिया हाँगाहरू मातिएका छैनन् हावाहोरीसँगको सामनामा आत्तिएका छैनन् यस्तो उचाइ उसलाई स्वीकार्य छैन जहाँबाट ऊ धरती देख्न नसकोस् यस्तो कुण्ठै पनि ऊ चाहँदैन जहाँबाट ऊ घाम सेक्न नसकोस् ओहो यस्तो उचाइमा उभिएको छ उचाइ होस् त यस्तो जहाँ भङ्गेराले पनि गुँड लगाएका छन् अनि यसका पाइतालामा पनि फुल फुलेका छन् न्युरिएका बलिया हाँगाहरूको छहारीमा पथिकले आफ्नो व्यथा फुलेका छन् आज यो रूख सर बसाइ सर्दैछ बसन्तको आगमनसँगै आफ्नो पालुवाहरू फेर्दैछ छुन नसकिने उसको उचाइको गाथा यो बगैंचाले केही केर्दैछ